थोरबहुत प्रेम कथा लेख्न थालेपछि नयाँ किसिमको पहिचान बनेको छ। केही साथीहरूले लेखकको उपमा दिन्छन्, कसैले लेखक वा राइटरजी भनेर बोलाउँदा मन नै भरिएर आउँछ। कतिले मेसेन्जरमा निकनेम नै राइटर भनेर सेभ गरेका छन्। मेरो आफ्नो पहिचान यसरी बन्दा खुसी लागेर आउँछ। लेखनप्रति मेरो सानैबाट रुचि छ। सानोमा फाट्टफुट्ट कविता लेख्थेँ, पछि बिस्तारै गजलप्रतिको मोह बढ्यो। जानी नजानी कथावस्तु सङ्कलन गर्न थालेँ अनि बिस्तारै लेखिँदै गए कथा उपन्यासहरू। कथाहरूले अलिअलि बजार पाउन थालेपछि थप नयाँ आयाम थपियो। मलाई मेरो पाठकले श्रोता पनि बनाउन भ्याए। परिचित र अपरिचित कतिले मलाई आफ्नो कथा सुनिदिन भन्छन्। म खुब मन लगाएर सुन्छु। कतिलाई भन्न आग्रह गर्छु अनि अन्त्यमा कथा राम्रो लागेमा लेख्ने आश्वासन दिएकै हुन्छु। यसरी म कथाहरूको असल श्रोता पनि बन्न पुगेँ। अर्को शब्दमा भन्ने हो भने लेखक कम श्रोता ज्यादा। लेखनमा जत्तिकै रुचि जान्छ कथा सुन्नमा पनि। कमसे कम भन्नेले एउटा फिल्डमा गएर भनेको होस्। नयाँ कलेजमा केही पुराना साथीहरू थिए, त्यो बाहेक सबै अपरिचित। सुरुमा अनलाइन क्लास भएर पनि धेरै साथी जोडिने माध्यम बन्यो फेसबुक। फेसबुकबाट मेरो परिचय ती नयाँ अनुहारको बीचमा निकै पृथक किसिमको पहिचान बन्यो। चिन्जान गर्न आउनेहरू मेरो लेखनको कुरा गर्थे। थोरै भए पनि उनीहरूको नजरमा केही माथि उठ्ने अवसर मिल्यो। दिवस थापा, उहाँसँग फेसबुकबाट नै कुराकानीको सिलसिला सुरु भयो, तर कलेजको होइन। अहिले कहाँ हुनुहुन्छ भनेर सोद्धा दक्षिण कोरिया भएको कुरा बताउनु भएको थियो। थाहा छैन उहाँ कसरी फेसबुकमा जोडिनु भयो, तर सहचार्यसँगै निकै खास लाग्नुहुन्थ्यो मलाई। दूरीले टाढा भए पनि निकै आत्मीय लाग्नुहुन्थ्यो मलाई। उहाँको सबैभन्दा राम्रो बानी भनेको खुलेर बोल्ने, कुनै कुरा नलुकाउने, चाहे आफ्नै स्वाभिमानमा आँच किन नआओस्। सुरुमा मेरो खुब तारिफ गर्नुभयो। लेखकहरूलाई सबैभन्दा मन पर्ने भनेको नै प्रशंसा हो। अलिकति केही भनिदियो फुर्किहाल्छन् छिट्टै। काममा छुट्टी छ भन्नुहुन्थ्यो 10 दिनका लागि स्थानीय बिदाको कारण। केही दिन लगातार कुरा भयो। एक दिन कुरामा सोध्नुभयो, मेरो पनि एउटा कथा छ, लेखिदिन्छौ? उमेरले मभन्दा पाको भएकाले उहाँले मलाई भाइ भन्नुहुन्थ्यो र म दाजु भनेर सम्बोधन गर्थेँ। पहिले सुनौ अनि लेखौँला नि है दाजु? तत्काल म खाली बसेको थिएँ। कुनै कथा उपन्यास लेखिरहेको थिइनँ। लेख्न मन थियो, तर यथेष्ट कथा वस्तुको अभाव खड्किरहेको थियो। त्यो माथि उहाँले नै आग्रह गर्दा किन नसुन्ने? दाजुले कथा सुनाउन थाल्नुभयो आफ्नो। हिउँदको महिना, घाम आफ्नो सामर्थ्यले भ्याउन्जेल चर्केको थियो। तर पनि म घाम ताप्न छाडिरहेको थिइनँ। आकाशको घामले शरीरलाई न्यानो दिन्थ्यो भने मोबाइलबाट बजेको ज्यान मलिकको गीतले मलाई। म दुवैको संयोजन गर्दै आफूलाई सक्दो न्यानो बनाउने कोसिस गरिरहेको थिएँ। 3 तले घरको छतबाट वरपरको 2-4वटा घर प्रष्ट देखिन्थ्यो। म बेला बेलामा सबैतिर नजर घुमाइरहेको हुन्थेँ। जादुको अपेक्षा थियो कुनै, र कुनै घरमा एउटा जवान सुन्दर महिलाको आगमनको प्रतीक्षा थियो। धेरै भयो मैले यसरी प्रतीक्षा गर्न थालेको। मानौ हराएको मान्छे भेटिनेवाला छ। तर मेरो जिन्दगीबाट न कोही हराएको थियो न कोही भेटिएको। दुवैको सम्झना समेत छैन मनका क्षितिजहरूमा। अलिकति त संकुचित महत्वाकांक्षा हाबी भएको हुँदो हो। साँच्चीकै त्यो दिन जादु भयो। भर्खरै नुहाएर भिजेको कपाल टाउकोमाथि गुडमुटाइएको थियो। केही कपाल त्यसमा समाहित हुन नसकेर होला छरपष्ट देखिन्थे। केही थोपा पानीहरू विद्रोह गरिरहेका थिए। अझ म उसको छेउमा भएको भए सेम्पूको बास्ना पनि थाहा पाउँथे होला। ऊ कुर्सीमा बसेपछि उसको अनुहार छोपियो। मैले उभिन परो उसलाई हेर्नको लागि। मसँग रहेको एउटै मात्र विकल्प प्रयोग गरेँ।
उभिएँ अनि आँखा तन्काउँदै हेरिरहेँ। उसको अनुहार मेरो विपरीत दिशामा फर्किएको थियो। मैले उसलाई पछाडिबाट सरसर्ते निहालेँ। रातो हाइनेकको फेरो माथि घाँटीसम्म आइपुगेको थियो। पछाडिबाट हेर्दा पनि लोभलाग्दो बनावट थियो शरीरको। केही छिन मैले उसलाई यसरी नै हेरिरहेँ। उनी बेला बेलामा आफ्नो कपाल छटकारिरहन्थिन्, तर कसरी कसरी ती पानीका छिटा चाहिँ तप्कनेहरूले मेरो शरीर चिसो बनाउँथ्यो। आङ सिरिङ्ग भए जस्तो लाग्थ्यो। केही छिनपछि मैले हेरेको कुरा सायद उसलाई ज्ञात भयो। उनी केही असजिलो महसुस गरिरहन्, तर मैले हेर्न छोडिनँ। बेला बेलामा उसका नजर पनि मतिरै केन्द्रित हुन्थे। त्यति बेला म उसलाई उसरी नै हेरिरहन सक्दिन थिएँ। कहाँ हेर्न सकिन्छ दोहोरो घामलाई पनि। मन त छिमेकीकी छोरी परेको थियो, तर मेरो अफेयर छतसँग पर्यो। म बाहिरै बस्न थालेँ धेरै, यहाँसम्म कि पढ्दा पनि म बाहिरै हुन्थेँ। यदि मौसमले साथ दिएको भए त मेरो बिस्तरा पनि त्यही लगाउने थिएँ होला। जुन कुरा ममा बितिरहेको थियो, सायदै त्यसको केही प्रतिशत अंश उतापट्टि पनि अङ्कुरित भएको हुँदो हो। ऊ पनि छतमा धेरै देखिन थाले। अब नजरले नजरसँग बात गर्न थालेको थियो। कमसे कम उसैको चाहत गर्न थालेको थियो। यदि ठुलो आवाजमा बोल्ने हो भने उसको आवाज म भएको ठाउँमा र मेरो आवाज ऊ भएको ठाउँमा पुग्न मुस्किल त थिएन, तर कसैले त्यो आँट गर्न सकेन, न मैले न उसले। एक दिन म बजार निस्कन भन्दा अघि बाहिर निस्केँ। ऊ अघिबाट यतै हेरिरहेकी थिए। उसले आँखीभौँ माथि उचाली मैले चोकको इसारा गरेँ। चोकमा निस्कने उसको र मेरो घरको गल्ली फरक थियो। म बजारमा आफ्नो काम सकेर पनि केही बेर उसको घरबाट आउने गल्लीतिर नजर राखेँ, तर एक्लो बाटोमा कसैको पदचापको महसुस भएन, अनि म निराश भएर फर्किएँ। अर्को दिन पनि त्यस्तै भयो। म बजारमा निस्किएर बसेँ। त्यो दिन मेरो केही पनि काम थिएन। एकैछिनपछि उसको पनि आगमन भयो, जसको अपेक्षा थियो। मेरो नजिकै आएपछि उसले भने, "सरी, हिजो आउन पाइन।" म आज आउन नपाएको भए? मैले हाँसेर उसलाई हेरेँ। "तिमी आउँछौ भन्ने थाहा थियो?" उसले ढुक्क भएर भने। "त्यो कसरी?" मैले जिज्ञासा प्रकट गरेँ। "आउन नसक्ने मान्छेलाई कसैको आगमनले यति प्रभाव पार्दैन नि।" उसको कुरा सुनेर म हाँसे मात्र। "बाइ द वे," उसले भने, "म हिजो तिमीसँग मात्र आउन नसकेको, चोकसम्म त आएको थिएँ नि।" "किन?" प्रश्नवाचक आँखाले उसलाई हेरेँ। "मन लागेन?" उसले तल्लो ओठ माथिल्लो ओठमा खप्ट्याउँदै जवाफ दिए। "आज चाहिँ कसरी मन लाग्यो?" मैले सोधेँ। "त्यो कुरा मनलाई नै थाहा होला," उसले सजिलै जवाफ फर्काई। "तिम्रै मन होइन र?" "मेरो हो, तर मेरै बसमा छैन। कसैलाई देखेपछि बहकिन थालेको छ, कसैका लागि धड्किन थालेको छ।" अचम्मको जवाफ दिए उसले। "मलाई तिम्रो नाम पनि थाहा छैन। विषयान्तरको प्रयास हुन्छ मेरो। मतलब थर थाहा छ?" उसले सोधे। मैले त्यसो भनेनौ, तर मैले त्यस्तै बुझेँ। ऊ मलाई जिस्काउँदै थिए। "उसो भए मलाई तिम्रो नाम, थर, परिचय केही थाहा छैन?" ए भनेर ऊ हाँसे मात्र। मैले प्रश्नवाचक आँखाले उसलाई हेरिरहेँ। उसले पश्चिमतिरको चटपटे पसल देखाउँदै भने, "हिँड जाउँ चटपटे खान।" म आज्ञाकारी बालक जस्तो उसको पछि पछि लागेँ। बेन्चमा उसले इसारा गरेर बस्न भने। म बसेपछि ऊ पनि मेरै छेउमा आएर बसे। यो पटक मैले उसको स्याम्पूको बास्ना थाहा पाएँ। क्लिनिक प्लस स्याम्पू। चटपटे पसलबाट फर्किँदा त्यही ठेलावालाको कुरा भयो। बाटो छुट्टिने बेलामा उसले मलाई रोकेर भने, "मलाई तिम्रो नाम थाहा छैन। मतलब थर चाहिँ थाहा छ?" उसैको जवाफ उसैलाई फर्काएँ। "नाम थर केही थाहा छैन बुद्धु?" उसले बुद्धु भनेर मलाई सम्बोधन गर्दा पनि मजा लाग्यो।
यदि अरू कसैले भनेको भए त्यसको जवाफ मैले भन्दा राम्ररी कसैले दिँदैन थियो होला। मैले आफ्नो नाम थर भनेपछि उसलाई पनि सोही प्रश्न गरेँ। सृजना रहेछ उसको नाम। उसले आफ्नो नाम भनिसकेपछि मैले हाँसेर सोधेँ, सृजनालाई सिरु भन्न पाउँछु मैले? कुट्टाइ खान्छौ। ऊ यति भनेर केही नबोली बजारको राजमार्गबाट साँघुरो गल्लीभित्र दौडिए। मैले परसम्म उसलाई हेरिरहेँ। त्यो दिनदेखि मेरो छतसँग ब्रेकअप भयो अनि अफेयर मोबाइलसँग चल्न थाल्यो। जति बेलै मोबाइलमै झुन्डिरहने बानी पर्यो। घन्टौँसम्म कुरा हुन्थ्यो। हरेक दिन हामी चटपटे पानीपुरी खान अस्तिकै ठेलामा जान्थ्यौँ। पानीपुरी चटपटे खाइसकेर कतै न कतै हिँडेकै हुन्थ्यौँ। कुनै गन्तव्यको जरुरत नपर्ने रहेछ हिँड्नको लागि। सडक सडक गल्ली गल्ली चोक चोक हिँडिन्थ्यो। प्राय मौनताले हामी बीच स्थान पाउँदैन थियो। कहिलेकाहीँ बोल्ने कुराहरूको टपिक सकिँदा अनावश्यक कुराहरू गरेर हाँस्ने गर्थ्यौँ। साँझपख बजारको कोलाहलमा केही दिन साथमा मौनता बोकेर हिँड्नु हाम्रो धर्ममा थिएन। ऊ हाँस्दा साधारण मानिसको भन्दा ठूलो हाँस्थे। कहिलेकाहीँ यही कारण पनि मान्छेहरू हामीलाई निहाल्थे। तर हामीमा नजरअन्दाज गर्ने क्षमता बढ्दो थियो, उसमा पनि र ममा पनि। साँझ भेटिने र बजारका बत्तीहरूको सहारा लिएर घर फर्कने बानी परेको थियो। हामीलाई दिनले असर गरेन, महिनाले असर गरेन, ऋतुले असर गरेन। भेटिरह्यौँ हरेक दिन जहिलेसम्म भेट्न सम्भव हुन्थ्यो। धेरै नै समस्या परेको दिन फोन गरेर नआउने कुरा जानकारी दिन्थ्यौँ। तर यस्तो अक्सर हुँदैन थियो। दुवैलाई एकअर्काको सहचार्यको बानी परेको थियो। उसलाई मेरो सामिप्यता प्यारो अनि मलाई उसको। एक दिन चटपटे पसलवालाको श्रीमती पनि पसलमै थिइन्। फर्किँदा उसले मलाई कोट्याएर भनी, दिवस कस्तो राम्रो जोडी है। मैले को इसारामा टाउको हल्लाएँ। पछि तिमी र म पनि त्यसरी नै चटपटे बेच्नुपर्छ है। त्यसपछि हामी दुवैजना मजाले हाँस्यौँ। उसको परिवार निकै फ्यामिलियर थियो। हाम्रो कुराकानीको पहिलो साता नबित्दै उसको मम्मीले थाहा पाउनु भएको थियो। म पनि एकपटक कलमा बोलेको थिएँ उसको मम्मीसँग। तर मम्मीलाई थाहा थिएन कि मेरो घरदेखि नजिकै हो भनेर। सृजनाले एक दिन मेरो मम्मीसँग बोल्ने इच्छा जाहेर गरे। मैले हुँदैन भनेर धेरै सम्झाएँ, किनकि मेरो परिवार निकै स्ट्रिक्ट थियो, कमसे कम यस्तो मामिलामा। अन्त्यमा मान्न त मानी तर मेरै व्यङ्ग्य गरेर। ऊ भन्दै थिए, कस्तो नामर्द यार तिमी, जहाँ अब फोनमा बोल्छु भन्दा पनि डराउँछौ। ऊ जोसिँदै थिए, म त तिमीलाई डिनरको लागि घरमा लैजान पनि सक्छु। मैले हाँसिदिएँ मात्र। उसले मैले नपत्याएको भनेर फेरि सोधी, नपत्याएको त अनि? किन, असम्भव कुरा पनि कसैले पत्याउँछ त अनि? उसले खुब फुर्ती लगाएर भनी, नथिङ इज इम्पोसिबल फर सृजना। हेरौँला, मैले च्यालेन्ज गरेँ उसलाई। च्यालेन्ज? उसले दायाँ हात मेरो अघिल्तिर राख्दै भने। मैले उसैको हातमाथि आफ्नो हात खप्टिएर भने, च्यालेन्ज। त्यसको लगभग 1 महिनापछि उसले मलाई कल गरी र भने, दिवस आज तिमी हार्दैछौ। किन? म आश्चर्य मिश्रित स्वरमा भन्छु, आज डिनरमा तिमीलाई इन्भाइट। किन, घरमा कोही हुनुहुन्न? म उसलाई जिस्काउने प्रयास जारी राख्छु। हुनुहुन्छ, सबैजना हुनुहुन्छ। ऊ ठुलो बोल्छे। अनि कसरी त? म अचम्ममा पर्दै सोध्छु। जसरी भए पनि तिम्रो आउने काम हो, आऊ। कस्तो कन्फिडेन्ट लेभल। उसको कन्फिडेन्ट लेभललाई चाहिँ मान्नै पर्छ। पहिला भन न, कसरी सेटिङ मिलायौ? मैले जान्न खोजेँ। च्यालेन्ज हो, मैले जितेँ, तिमी आउनुपर्छ त्यति हो। मैले प्रतिक्रिया दिनु अघि नै नेपाल टेलिकमले प्रतिक्रिया दियो, फोन काटिएको। त्यसपछि मैले फेसबुक खोलेँ। उसको प्रोफाइल खोलेर हेरेँ जहाँ पोस्ट गरिएको थियो, ह्याप्पी एनिभर्सरी मम्मी बाबा। तुरुन्तै उसको नम्बर डायल गरेँ। एनिभर्सरी रहेछ। फोन उठाएपछि हेलो भन्नुभन्दा अगाडि नै भनिहालेँ, कसरी थाहा पायौ?
फेसबुक जिन्दाबाद। म यसरी भनिरहेको छु मानौ उसको कन्फिडेन्ट लेभल मलाई सरेको होस्। जे भए पनि मैले जिते। ऊ आफ्नो जित मनाउन खोज्दै थिए। म आउँदिन त्यस्तोमा त। हुन त डिनरमै बोलाएको भए पनि म जानेवाला त थिइनँ। खै कुन तत्त्वले मलाई जानबाट अवश्य रोक्ने थियो। झन् मलाई बहाना मिल्यो। ल किन नि? उसले आश्चर्य मान्दै सोधी। को आउँछ तिम्रो साथी? मैले प्रश्न गरेँ। 2-3 जना केटी साथी अनि तिमी? त्यसो भए त झनै आउँदिन। म अडान कस्छु। उसले आउनु पर्छ भनेर निकै ढिप्पी गरे तापनि म त्यो दिन जान्दै गइन। भोलिपल्ट दिनभरि ऊ मसँग बोलिन। मैले फकाउने खुब प्रयास गरेँ तर पनि बोलिन। पर्सिपल्ट बिहानै उसको मेसेज आएको थियो। हामी बीच केही त थियो जसले प्रेमलाई बिर्साउन सक्थ्यो। प्रेम जस्तै मिठो केही, मानौ प्रेम नै थियो। सो प्रेम अव्यक्त थियो तर अन्जान भने कोही थिएनौ। उसलाई थाहा थियो म उसलाई माया गर्छु भनेर, अनि मलाई थाहा थियो ऊ मलाई प्रेम गर्छ भनेर। मनमा प्रेम भरिँदा भरिँदै पनि पोखिएको थिएन। चुहिन त परको कुरा। कति फारू गरेर भइरहेको थियो हामी बीच प्रेम, तर पक्का थियो प्रेम जस्तै मिठो केही। साँच्चीकै अव्यक्त प्रेम सबैभन्दा मिठो हुने रहेछ। तर एकअर्कामा विश्वास हुनुपर्छ, सहयोग हुनुपर्छ, समन्वय हुनुपर्छ, अनि म उसको र ऊ मेरो भन्ने अठोट हुनुपर्छ। व्यक्त गरिएको प्रेम त भर्खरै टिपिएको फल जस्तै हुन्छ, जो बासी भइहाल्न केही बेर लाग्दैन। फ्रिजमा राखेर केही दिन सम्हाल्न सकिएला, तर कमै मात्र छन् जो नकोही बाँचिरहेका छन्। अव्यक्त प्रेम ताजा हुन्छ। भावनाहरू कहिले बुढो हुँदैनन्, फिलिङ्सहरू कहिले पुरानो हुँदैनन्, सधैँ ताजै रहिरहन्छन्। व्यक्त गरिएको प्रेम भनेको गरिएको प्रेम हो। प्रेम गरिने कुरा होइन, यो त आफै हुन्छ। आफै भएको प्रेम आफ्नाहरूले पनि आफै बुझिदिए पो मजा। सृजनाको कलेज छुट्टी थियो। उसैले 2 जना सालबारी घुम्न जाने प्रस्ताव राखिन्। म त त्यसै पनि बेरोजगार। EPS कोरियन भाषा परीक्षा पास गरेर भिजाको प्रतीक्षामा थिएँ। आवश्यक सम्पूर्ण काम कारबाही पूरा गरिसकेको थिएँ। बिना काम यत्तिकै बसिरहेको मैले उनीसँग संयोगवश मिल्ने त्यस्ता सामिप्यताको अवसर गुमाउने गरेको थिइनँ, र गुमाउन पनि हुन्थेन, कमसेकम विश्वास दिलाउनको लागि भए पनि। शनिबारको दिन करिब 11 बजेतिर हाम्रो भेट भयो। सेतो भेस्ट अनि कालो स्कर्टमा ऊ हिमाल चाहिँ सुन्दर देखिएकी थिइन्। मानौ माथिल्लो भाग हिउँले ढाकिएको हो। पहेँलो हेडबिन लगाएकी थिइन्, जुन टाढाबाट हेर्दा इन्द्रेणी जस्तै देखिन्थ्यो। नजिकै आएपछि मेकअप सेकअप गरेर राम्री भएर आएछौ नि भनेर भन्न मन थियो, तर भनिन। भने, सृजना तिमीलाई आज राम्रै देखिएको छ। अलि तिमी जति चाहिँ होइन। नाकलाई प्रत्याशित भन्दा अलि धेरै खुम्च्याएर भनी उसले। मानौ मेरो शरीरबाट नमिठो गन्ध आएको होस्। साँच्चै भनेको हो कि? ऊ केही बोल्दिन। एकछिन चुप बसेपछि मेरो पेटमा मुक्का प्रहार गर्दै भन्छे, धेरै जिस्काउने होइन है? म हाँस्छु मात्र। माता मन्दिर पुगेपछि अटो रोकाउँदै उसले भन्छे, अब यहाँदेखि हिँडेर जाने? मैले त्यो कुरालाई पनि अस्वीकार गरिन। हिँड्नु मेरो लागि ठुलो विषय थिएन। पहाडको उकालो ओह्रालो, उपत्यका खोज गल्छी भन्ज्याङमा खेल्दै हुर्किएको म त्यति जाबो हिँड्नु त के, उसँग हिँड्न पाए पुरै नेपाल हिँड्ने सामर्थ्य राख्थेँ। जिन्दगीभरि सहयात्राको जो अपेक्षा थियो, समस्या उसलाई पर्न सक्थ्यो। तराईकै फाँटमा खेली हुर्केकी आधा घण्टा माथिको बाटो सहजै पार गर्नु सजिलो नहोला। मैले अनुमान गरेँ, तर पनि उसकै प्रस्ताव उसकै लागि अस्वीकार गर्नु खास उचित नहोला। बाटोमा अन्धाधुन्दा हरेक शीर्षकमाथि छलफल हुँदै गयो। मानौ मौन बस्नु अपराध हो। एक किसिमले मनमा डेटवाला फिल भइरहेको थियो।
परसम्म आँखा डुलाउँदै टपिकको खोजी गर्ने गर्थ्यौँ बोल्नका लागि। जसरी मेघास छन्न आकाशमा निष्फिक्री उडिरहेको चराले जमिनमा सुकाएको बिस्कुनको खोजी गरिरहेको हुन्छ। हामी पनि केही हदसम्म स्वतन्त्रताको आभास गरिरहेका थियौँ, कम्ती त्यो समयभर। तक्षण भए पनि विश्वासको सागरमा डुबुल्की मार्ने अवसर मिलेको थियो र भइरहेको थियो दुवैतर्फबाट सक्दो सदुपयोग। करिब 15 मिनट पछिको पैदल यात्रा तय गरे पछाडि उसको अनुहारमा आलस्यको बादल मडारिन थाल्यो। उसले व्यक्त त गरेकी थिइन, तर कति कुरा यस्ता हुन्छन् जुन कुरा भनिरहन पर्दैन। मैले बुझेँ तर अनजान बनिरहेँ। प्रतीक्षा थियो त्यो क्षणको जुन क्षण उसले आफैले व्यक्त गरे। म कमजोर नै छु, कसैलाई आफ्नो कुरा भन्न र कसैको कुरा बुझेर पनि नबुझे जस्तो बन्न सायदै कसैले नभ्याउला। हामी पुगेको ठाउँबाट गाडी पाइँदैन थियो, कि त परैबाट आउनु पर्यो नभए हिँडेर। उसले आफू थप हिँड्न नसक्ने कुरा बताए। केही छिन हातमा समाएर हिँडाए सानो बालक जस्तो। तर थोरै अगाडि पुगेर सडक किनारे छेउमा अडेस लागेर लामो लामो सास फेर्न थाले। भित्रैदेखि दया लागेर आयो उसको। धन्न दिमागमा एउटा गतिलो उपाय फुरिहाल्यो। माता मन्दिरमा मेरो एउटा साथी थियो। उसलाई फोन गरेर साइकल ल्याउन भनेर हामी दुईजना किनारमा अडेस लागेर बस्यौं। साइकल दिँदै उसले सृजनालाई एकटकले हेरिसकेर आँखा तर्दै मलाई भन्यो, मोज गर यार। म उसलाई खाउला चाहिँ गरेर पख्लास्तलाईको भावमा हेर्छु। उसले छुट्ने बेलामा राम्ररी आउनु भनेर भन्यो, जुन व्यङ्ग्य मिश्रित लवजमा भनिएको थियो। साइकलको डन्डीमा म उसलाई राखेर बिस्तारै पैडललाई घुमाउँछु। बिस्तारै अगाडि बढिरहन्छ साइकल। म जोडले घुमाउन चाहदिनँ। म चाहन्छु यो यात्रा अनन्तसम्म होस्, यसरी नै उसको समीप भएर। उसको शरीरबाट आउने पर्फ्युमको सुगन्धले यात्रालाई सुसज्जित बनाइदिन्छु। बेला बेलामा विपरीत दिशाबाट आउने गाडीको तीव्र वेगले उसको कपाल मेरो अनुहारसम्म उडाएर ल्याउँछ। ती कपालले मेरो गालामा छुँदा पनि उसैले सुमसुमाएको जस्तो लाग्ने रहेछ। उसको अनुहारमा एकपटक हेर्छु। अघिसम्म श्रृङ्गार मात्र भएको मुहारमा अब सन्तुष्टिले पनि स्थान पाउँछ। सायद महिलाहरू पुरुषबाट यही अपेक्षा गर्छन्। विलासिता चाहिँदैन, तर मायाले परेको बेलामा ज्यान दिन सकोस्। आफूसँगै हुँदा सब थोक बिर्सिएर आफूलाई ध्यान दिन सकोस्। उसका राता गालाहरूबाट प्रसन्नता चुहिन लागेको जस्तो देखिन्छ। डिल डिलमा कालो गाजल पोतिएका आँखाहरूबाट खुसीहरू बग्लान बग्लान भएको जसरी बसेका छन्। सबैभन्दा ठूलो कुरा साथ हो, सहयोग हो, जो नभनी र नमागी कसैबाट पाइन्छ भने त्योभन्दा ठूलो उपहार, त्योभन्दा ठूलो सरप्राइज केही पनि हुँदैन। तेर्सो बाटोमा म एउटा ह्यान्डल छोडेर उसको कपाल खेलाउँछु। ऊ अप्ठ्यारो महसुस गर्छे। नगर न भनेर मलाई रोक्ने प्रयास हुन्छ, तर म रोकिदिनँ। म चलाइरहन्छु उसको कपाल र ऊ नगर न भनिरहन्छे। कसैले अस्वीकार गर्दा गर्दै पनि कार्यलाई निरन्तरता दिन खुबै मज्जा हुने रहेछ। उसले कुनै प्रतिक्रिया नदिएको भए मैले अघि नै छाडिसकेको हुने थिएँ होला। निकै समयपछि सायद हद भएको हुँदो हो, ऊ दिक्क मानेर बोल्छे, बाटोमा ध्यान दिनु पर्दैन? तिमी छौ त? म हाँसी हाँसी जवाफ दिन्छु। म भएर के हुन्छ? ऊ अझै रिसाउँछे। जब जब प्रेमी आफ्नो प्रेमिकाको साथसाथमा हुन्छ, म भन्छु, उसलाई केही र कुनै कुराको पर्वाह हुँदैन, चाहे त्यो मृत्यु नै किन नहोस्। गफ। ऊ अझै चिडिन्छे। साँच्चै भनेको, म प्रस्ट्याउन खोज्छु। नसकिने के गर्न? तिमीलाई बोलेर जित्न? अलि तिमी जति बोल्न आउँदैन? म हार्न चाहेको हुँदो त्यति बेला। तिमीलाई के चाहिँ आउँदैन त्यो भन त? मलाई तिमी जस्तो दुःख दिन आउँदैन भन्छु। हिँडेर जाने भनेर आधा बाटोमा पुगेर हिँड्न सक्दिन भन्न आउँदैन? ऊ एकछिन केही बोल्दिन।
केही छिनपछि उसको हात मेरो गालामा ल्याएर निचोड्दै भन्छे, आफ्नो मान्छेलाई पनि के दुःख र? म उसको कपाल खेलाउन छाडेको छैन। ऊ अझै पनि उसै गरी नगर न भन्न छाडेकी छैन। अनि छाडेका छैनौँ हामीले त्यो यात्रा। चलिरहेछ र चलिरहोस् सधैँभरि। दरार नआओस् कहिले पनि। ससाना अवरोध आउलान् जसलाई मिलेर सामना गरौँला। एक हातको भरमा गुडिरहेको साइकलको सन्तुलनमा कमी आउँछ। पिच रोड भत्किएर बनेका खाल्डाखुल्डी थियो सडकमा। उसको कपाल खेलाउनमा भुलेको म एउटा खाल्डोमा साइकल पसेको थाहै भएन। साइकलको डन्डीबाट उछिटिएर ऊ भुइँमा लडी, तर धन्न चोट चाहिँ कतै पनि लागेन। उठेर कपालको धुलो टकटक्याउँदै उसले आफूले साइकल चलाउने भने। सुरुमा त म हाँसेँ, तर उसले सडकै 2-3 चक्कर लगाएपछि आज्ञाकारी छात्रा जस्तो पछाडि बसेँ। उसले त डन्डीमै बस्न भनिरहेकी थिए, तर म पछाडिको सिटमा बसेँ। पेडलको फन्को सँगै बाटो छुट्टिँदो थियो। मलाई उसको पछाडि त्यसरी बस्न अप्ठ्यारो महसुस भइरहेको थियो। बाटोमा भेटिने कोही कोही हाँसिरहेका हुन्थे। म झन् लाजले पानी पानी हुन्थेँ। उसले साथमा बोकेको साइड ब्यागले उसलाई केही अप्ठ्यारो गरेछ। उसले मलाई बोक्न दिई, तर मैले मानिन। ऊ गाली गर्दै ब्याग मलाई दिइरहेकी थिए, तर मैले मान्दै मानेको थिइनँ। कारण थियो त्यसको पनि। एक त उसैको पछाडि बसेको छु, अनि लेडिज ब्याग बोक्दा देख्नेले के भन्छन्? छोड, बरु म आफै चलाउँछु। म उठ्न खोज्छु। उसले उक्त ब्याग मेरो घाँटीबाट तलतिर झुन्ड्याइदिँदै भनी, परेको छैन, फेरि लड्नु छैन मलाई। ब्यागले जसरी अघि उसले बोकेकी थिए त्यही अवस्थामा मेरो शरीरमा स्थान पायो। मलाई त अब बाटोमा कसैले नदेखोस् अथवा बाटोभरि कोही मान्छे नहुन् भन्ने ध्यान नहुन थाल्यो। प्रेम अन्धो हुन्छ भन्थे, यहाँ त प्रेमले अरू अन्धो हुन् भन्ने माग गरिरहेको थियो। बाटोमा कोही मान्छे दायाँपट्टि थिए भने म बायाँतिर र बायाँपट्टि थिए भने दायाँतिर मुन्टो घुमाएर तर्कन खोज्थेँ। कमसेकम आफ्नो मनबाट, मनमा सम्भावित डरबाट। खासै लामो बाटो त होइन, तर बीचबीचमा आएका अवरोधका कारण बाटोको यात्राको समय बढेको थियो। तर पनि एउटा स्मरणीय दिनको रूपमा स्थापित गर्दै हामी सालबाडी पुग्यौँ। साइकललाई एउटा कुनामा राखेर हामी भित्र गयौँ। टिकट उसैले लिई दुवैजनाको लागि। मङ्सिरको महिना चिसो निकै बढेको थियो झापामा। घाम नदेखिएको 2-3 दिन भएको थियो। आकाश पुरा धुम्म छ। छटपटे पसलबाट हामी त्यो दिन इन्जिनियरिङ कलेजतिर जाने भनेर निष्कर्ष निकाल्यौँ। विशाल चिया बगानको किनारमा भर्खरै बनेको सो कलेज सञ्चालनमा भने आएको थिएन। सुन्दर कलाकृतिहरू प्रयोग गरिएर बनाएको हुँदा पनि केही हदसम्म आकर्षण बन्न सक्थ्यो सहरी क्षेत्रका लागि। कलेजको एक फन्को मारेपछि उसले चिया बगानबाट पर देखिएको पैनीतिर इसारा गरे। हामी चियाबारीको बीचैबीचबाट अगाडि हिँडिरह्यौँ। हिउँद लाग्ने लागेको भए पनि पानी प्रशस्तै थियो। आफूलाई ज्याकेटको छेउबाट हावा छिर्दा जाडो भइरहेको थियो, तर ऊ भने पानीमा हातखुट्टा डुबाउँदै खेलिरहेकी थिइन्। उसले मलाई पनि पानीमा खेल्न भनिन्, तर मैले मानिन। आफूलाई धेरै जाडो भइरहेको कुरा बताएँ। ऊ मलाई जिस्काउने लवजमा बिचरा भनिरहेकी थिए। म उसलाई पुरै व्यवस्था गरेर अलि परको ढुङ्गामा गएर बसेँ र एकहोरो उसलाई हेरिरहेको थिएँ। ऊ समथर सतहमा सागर जस्तै शान्त भएर बगिरहेको पानीमा खुट्टा चोबल्न व्यस्त थिए। मैले ढुङ्गा टिपेर ऊभन्दा करिब 1 फिट जति पर पानीमा फ्याँकेँ। त्यसले पानीमा ठुलै तरङ्ग पैदा गर्यो। उछिटिएका पानीहरूले उसको कपाल र जिउमा स्पर्श गर्न पायो। मनमनै लाग्यो, मभन्दा भाग्यमानी त यो पानी पो रहेछ, जो जहाँ पनि जहिले पनि जसरी पनि जान सक्छ। ऊ ठुलो स्वरमा चिच्याउँदै मतिर खाउला जस्तै गरेर फर्किए। ऊ त्यसरी कराउँदा केही पर पानी खाइरहेका सारसका जोडी भुर्र उडेर केही छिनमै आकाशमा हराए। जोडी होस् त यस्तो, बाहिरी प्रभाव पर्दा पनि सँगै उड्ने, कोही एउटा मात्र उडेर अर्को पर्खाउने,
अथवा एउटालाई फर्काउने र अर्को तर्काउने नहोस्। आँखा झिन्क्याउन जति सजिलो काम होस् या कुइनो ठोकिने जति गाह्रो होस्, सधैँ साथमै भइदिनुपर्छ। मान्छेलाई चाहिने भनेको मनोबल हो, ऊर्जा हो, कसैको निस्वार्थ साथ हो। ऊ परैदेखि पानीको फोहरा मतिर फ्याँकिरहेकी थिए, तर म समक्ष आइपुगेको थिएन। त्यस्तो हुँदा म खुबै ठुलै युद्ध जितेको जस्तो अनुहार बनाएर उसलाई हेर्थेँ र ऊ हारेको सिपाही जस्तो देखिन्थे। म भिज्न चाहेको थिइनँ, त्यसै त चिसो हावापानी, झन् त्यो पानीले भिज्नु त, ओहो। हात अन्जुली पारी पानी भरेर ऊ मतिर दगुर्दै गरेको देखेँ। म हत्तपत्त उठेर त्यहाँबाट अघि आएकै बाटोतिर दगुर्छु। ऊ पर्ख न पर्ख भन्दै मलाई पछ्याइरहेकी थिइन्। दुवै हात अगाडि राखेर दौडिएकाले होला ऊ बालुवामा पछारिन्छे। उसको हात पिल्सिएछ, खुट्टाको बुढी औँलाबाट रगत बगिरहेको थियो। म सुरुमा खुच्चिङको भावले उसलाई हेर्छु, तर उसको अनुहारमा बदलावको कति पनि लेपन बाँकी हुँदैन। उसलाई उठाएर आफ्नो दायाँ हात उसको दायाँ कुमपट्टि समाएर बिस्तारै हिँड्न भन्छु। ऊ केही छिन खुट्टा फन्च्याङ फन्च्याङ गर्दै हिँड्छे मेरो सहारामा। उसलाई त्यसरी भर दिएर हिँडाउँदा मन खुसीले गदगद भएको थियो। आफूले चाहेको मान्छे आफ्नो भरमा हिँडोस् भनेर त चाहिन्छ, तर आफ्नो भरमा हिँड्दा पनि मन औधी रमाउने रहेछ। त्यति बेला संसारै जितेको जस्तो फिल भइरहेको थियो मेरो मनमा। धुम्म आकाश अघिदेखि चुहुला चुहुला जस्तो गरिरहेको थियो। बेमौसमी वर्षाको सङ्केत हुन सक्थ्यो। लगभग चियाबारीको आधा भाग जति हिँडेपछि सिमसिम पानी पर्यो। एकछिन त त्यसलाई व्यवस्था गरेर हिँडिरह्यौं, तर पानी रोकिने छाँटकाट थिएन। उसको शरीरबाट भिजेपछि झनै मिठो सुगन्ध आइरहेको थियो। कपाल खुल्ला छोड्न लगाई मैले रबर खोलेर उसलाई दिएँ। कपाल भर्खरै कैदबाट आजाद भएको चरा जस्तै यताउता नचाउन थाले। यसो गर्दा म झन् धेरै भिजिरहेको थिएँ। जति जति पानी बढ्थ्यो त्यति त्यति हामी भिज्थ्यौँ। त्यति त्यति हाम्रो खुट्टा पानीमा डुब्थ्यो भने हामी त्यसको दोब्बरभन्दा बढी डुब्थ्यौँ मायामा। पानीले भिजाउन सक्थ्यो, तर त्यति होइन जति उसको मायाले मलाई भिजाइरहेको थियो। शीतलता दिन्थ्यो होला, तर उसको सामिप्यता जति होइन। मलाई त्यति बेला लाग्यो प्रेमका अघि सबै कुरा फिक्का हुने रहेछ। बच्चा बेलामा झरीमा 5 मिनेट रुच्दा 5 दिन बिरामी भएर सुत्ने म त्यो भिजाइले रुगासम्म लगाएन। उसले ठूलो सिसौको रुख देखाउँदै ओत लाग्न भने। मन त उसैसँग उसै गरी भिजिरहन थियो, तर उसको कुरा इन्कार गर्नु भएन। रुखको फेदमुनि पुगेपछि उसले कपाल एकैछिन यताउता हल्लाएर टाउकोमाथि गुजुल्टो पटारी। शरीरका कपडाहरू भिजेका कारण छ्याप्पै टाँसिएका थिए। हरेक अङ्गहरूको आकृति छर्लङ्ग भए जस्तो। कपाल मिलाउँदै गर्दा उसले कानमा हात पुर्याउन भ्याइछ र उसले शक हुँदै भने, माई इयररिङ्स। म झस्किए जस्तो भएर उता हेर्छु। ऊ अझै कान वरिपरि र सम्भावित क्षेत्रहरूमा रिङ खोज्न व्यस्त हुन्छे। उसले मलाई हारेको अनुहार बनाएर हेर्छे। म बिना प्रतिक्रिया मौन उभिरहन्छु। उसले भएको इयररिङ हातमा लिएर रुला रुला जस्तो अनुहार बनाएर बसेकी छे। म उसको छेउमा गएर भएको रिङ पनि खोसेर फ्याँकिदिन्छु। चियाबारीतिर कतै पर। ऊ जुरुक्क उठ्छे र ठुला ठुला आँखा पारेर हेर्दै भन्छे, किन फ्याँक्यो त्यो रिङ? कसैको अस्तित्व पुरा हुन जोडी चाहिन्छ नै, एक्लै रहनु राम्रो हुँदैन। म भन्छु, सम्बन्ध पनि त्यो इयररिङ जस्तै हो। कोही एउटा हरायो भने बाँकी अर्को पनि फ्याँकिनु पर्छ। नभई एक्लै बसेर न कसैको श्रृङ्गार पूर्ति गर्न सकिन्छ, न त्यही एकै ठाउँमा रहिरहन सकिन्छ। फ्याँकिनु पर्छ। फ्याँकिनु उसको धर्म पनि हो। उसको जोडी हराएको थियो, अब हरायो पनि। तर छुटेकाहरू टुटेका हुन्छन्, जो मलाई अमूल्य लाग्छन्। छुटेर पनि कसैलाई अपेक्षा गरिरहनु ठूलो कुरा हो, न कि आफू पनि उस्तै हुनुपर्छ। प्रेमले पूर्णताको खोजी गर्छ, तर रिक्ततामा पनि प्रेम टिलपिल भरिएको हुन्छ, अटेस मटेस गरेर।
यो जवाफ सुनेर म अघिको सिर्जना र यो जवाफ दिने सृजनामा फरक पाउँछु। कति परिपक्व कुरा गरेकी उसले, कसरी जाने कि होला यस्तो बोल्न। म अवाक भएर उसलाई एकोहोरो हेर्छु। अब के गर्छौ? प्रश्नवाचक आँखाले मलाई हेरी उसले। ऊबाट आँखा हट्न मानि नै रहेको छैन। जवाफ नदिई उसलाई एकोहोरो हेरिरहन्छु। मतलब फ्याँकेको रिङ खोज्न चाहँदैनौ? साँच्चीकै मलाई त्यति बेला के बोल्ने केही थाहा भएन। होसमा नै नभए जस्तो भइरहेको थियो। म चुपचाप आफ्नो गल्ती सच्याउन गएँ। पानी बढिरहेको थियो तर दिमाग घाममा लागेको जस्तो रन्किरहेको थियो। एउटा चियाको हाँगामा अड्किएको रहेछ। उसलाई ल्याएर दिएँ। ऊ 2 फुट जति उफ्रिए। के ऊ कलेजमा आइजम गर्छे? ठुलै कुरा हासिल गरे जस्तो गर्दै म उसको नजिक बस्न खोज्छु। ऊ कराउँछे, अर्को रिङ चाहिँ कसले ल्याउँछ? त्यो तिमीले हराएको हो। छोटो कपाललाई हातको सहाराले हल्लाउँदै भन्छु म। खोज्ने काम तिम्रो हो। हातले मलाई धकेल्न खोज्छे ऊ। फेरि एकपटक भिज्नु पर्ने भयो मैले। म प्राय उसँग हारिदिन्छु। यस्तो लाग्छ मैले उसलाई पाउन जित्नु पर्दैन। जित्ने मेहनत गर्नु पर्दैन। अघि आएको बाटोमा म आँखा गाडी गाडी फर्किरहेको छु। ऊ लडेको ठाउँमा रिङ त भेटियो तर हुक भाँचिएको थियो। त्यही पनि लगिदिएँ उसका लागि। दोस्रो रिङ पाउँदा ऊ जति खुसी भएकी थिए त्यो खुसी त्यो इयररिङ अब कानमा सजिन सक्दैन भन्दा पनि कति घटेको थिएन। मानौ त्यो कानमा लगाउनको लागि भनेको होइन। केही छिनपछि पानी रोकियो। फर्किँदा मैले उसलाई सोधेँ, के त्यो सुनले भनेको हो? होइन, बजार मूल्य कुरा गर्दा यसको मूल्य पनि 100 नपर्ला, तर इट्स स्पेशल फर मी। भनेको भए भोलि बजारमा अर्को लिँदा हुन्थ्यो नि, किन भिजाएको त्यत्रो पानीमा? म भन्छु, म त के न सोचिरा। भने त यो मेरो लागि सबैभन्दा अमूल्य हो। के छ र हौ त्यसमा त्यस्तो? म रिसाउन खोज्छु। आई नो तिमीलाई याद छैन। दिस इज योर फर्स्ट गिफ्ट। तिमीले मलाई दिएको होइन, मैले चोरेकी हुँ। ऊ अझै लज्जा मिश्रित स्वरमा भन्छे, जब म तिमीसँग बजार निस्किएको थिएँ नि, त्यति बेला मलाई त्यो इयररिङ खुब मन परेको थियो। मसँग त्यो दिन पैसा थिएन। किन्न नपाएर मन खिन्न भइरहेको थियो। त्यो बेला तिम्रो मोबाइल मसँग थियो अनि मैले त्यहाँ पछाडिबाट पैसा चोरेर किनेको। तर तिमीलाई याद नै छैन है? म को इसारामा टाउको हल्लाउँछु। ऊ ठट्टा गर्दै भन्छे, कुनै दिन त म हराए भने पनि तिमीलाई याद हुने छैन। म केही बोल्दिन, ऊ बोल्दै जान्छे। सबै कुरा पैसासँग मात्र कम्पेयर गर्न सकिँदैन। इमोसन पनि हो अलि त। हरेकका लागि जिन्दगीको पहिलो कुरा निकै खास हुन्छ। तिनै खास मध्येमा तिमी एक हौ र तिमीसँग जोडिएका हरेक कुरा खास हुनेछन् मेरो लागि। तिमी बुझ्दैनौ यस्तो कुरा। दिवस छ नि, जब म यो रिङ कानमा लगाउँछु अनि हल्लँदा मलाई छुन्छ नि, तब तिमीले छोएको जस्तो लाग्छ। तिमी मसँगै छौ जस्तो लाग्छ। थाहा छैन आज कहाँबाट यस्ता कुरा गरिरहेकी थिए। सधैँको त्यो चञ्चले सिर्जना आज कति क्लान्त बनेकी थिए। उफ, कति निश्चल, कति परिपक्व कुरा गर्न जानेकी हो। मानौ रातारात भएको परिवर्तन जस्तो। आज के खाएर आयो? सोध्न मन थियो तर सोधिन। चुपचाप पानी छल्दै हिँडिरहे। घर आइपुग्दा पानी निकै थामिएको थियो। कोठामा कपडा फेर्दै गर्दै मैले उसको गन्धलाई आफूभरि अनुभव गरेँ। सक्ने बित्तिकै बाहिर छतमा निस्किएको ऊ हात हल्लाउँदै उभिरहेकी रहेछ। भोलिपल्ट बिहान कलमा बोल्दा उसको स्वर भाँसिएको थियो सदाको भन्दा। म उसलाई जिस्काउने उद्देश्यले भन्छु, सृजना जाउँ आज पनि पानी खेल्न। एकैछिन फेसबुक लगइन गरेर म न्युज फिडहरू स्क्रोल गर्छु। आजकल बानी परेको छ हेरिरहने।
कसले स्टोरी के हाल्छ, कसले कसको बर्थडे विश गर्छ, कसले कसको रूप लेखेर फोटो हाल्छ। हेरिरहनुपर्छ, मानौ नहेर्नु अपराध हो। मोबाइलको घन्टी बज्यो, नयाँ नम्बर देखेँ। नयाँ नम्बर देखेपछि मनमा नयाँ कौतूहलताले प्रवेश पाउँछ। निकै लामै बेर बस्न दिएर फोन उठाउँछु। फोन हातमै भए पनि पर्खाउनुपर्छ, नभए कसैलाई आफ्नो फुर्सदीपनको प्रदर्शनी किन गर्नु। दिवस थापा बोल्दै हुनुहुन्छ? मैले हेलो भनेपछि उताबाट यही प्रश्न सोधियो। हजुर, हो त। म मेन पावरबाट बोलेको। तपाईँको डिसेम्बर 22 को फ्लाइट छ। 21 तारिकभित्र ग्वारको स्थित अफिस आएर सम्पूर्ण कागजात लिनुहोला। फोन राखेपछि खुसीको सीमा टुट्यो। वर्षौंदेखिको सपनाले आकार लिएको थियो। मानौ अब त्यसको परिणाम देखिनेछ, जुन हरेक क्षण हावाको झोकासँगै घडीको दौडाइसँगै गुणोत्तर भएर बढिरहन्छ। 1 को 2, 2 को 4, 4 को 8 हुँदै निरन्तर अनन्तसम्म। हातको फोनलाई आराम दिन मन लाग्दैन। कसलाई फोन गरौँ हुन्छ। हतपत्त घरको नम्बर डायल गरेँ। फोन आमाले उठाउनु भयो। सन्चो सुविस्ताको खबर पछाडि भिजा लागेको कुरा सुनाएँ। आमा कति खुसी हुनुहुन्थ्यो भन्ने कुरा म फोनबाट आएको उहाँको आवाजबाट पनि छुट्याउन सक्छु। फोन नकाटी उहाँले बुबालाई बोलाएर सुनाउनु भयो। त्यसपछि बहिनीले खबर पाई। उसको त झन् भुइँमा खुट्टा नहुँदो हो। नतिजा प्रकाशन भएको वर्ष दिन बित्नै लाग्दा पनि भिजा नआउनु र यदाकदा बजारमा रद्द गरिने हल्लाबीच यो खबरले यति खुसी बनाउनु स्वाभाविक हो। आमाले घर आउँदैनस् भनेर सोध्नुभयो। मैले भोलि आउँछु भनेर फोन काटिदिएँ। साँच्चै मैले घर जाने बारेमा त सोचेकै थिइनँ। आमाले सम्झाएपछि झसङ्ग भएँ। भोलि घर जान्छु मनमनै प्रण गरेँ। त्यो दिन 14 तारिक थियो। अब मसँग जम्मा 7 दिन बाँकी थियो। घर जान र आउन 2 दिन, घरमा 1 दिन त बस्नै पर्यो। बिर्तामोड आएर फ्लाइटमा जान्छु काठमाडौँ, जेसुकै परोस्। मिडल क्लास परिवारको लागि सडकको पहुँच भएको ठाउँमा फ्लाइट लिन निकै सोच्नुपर्ने हुन्छ। मोबाइल फेरि बज्यो। सिर्जनाले गरेकी थिए। दत्तेरी, उसलाई सुनाउन बिर्सिएछु। अब फेरि गाली खाइने भयो। धेरै रिङ बज्न नदिई कल उठाएँ। फेरि यो शीर्षक लिएर पनि गाली खानु पर्थ्यो। सामान्य कुराकानी पछि उसलाई भिजा लागेको कुरा सुनाएँ। सोचे जस्तै भयो। उसले यो कुरा आफै फोन गरेर सुनाउनु पर्छ कि मैले गरेपछि भन्नुपर्छ भनेर गाली गरी। मैले फोन गर्नै आँटेको थिएँ भन्दा पनि ऊ कहाँ मान्नेवाला थिए र? साँझ भेट्न आउँदिन भनेर घुर्की लगाई। मैले केही हदसम्म जानेका फकाउने सूत्र अपनाएँ। ऊ मानेकी थिएन, या भनौँ नमानेको नाटक गरिरहेकी थिए। साँझ ऊ मभन्दा पहिला निस्केकी थिए। उसको छेउमा पुगेपछि मैले हाँसेर भने, नआउने मान्छे पनि आउनु भएछ त? मलाई तिमी जस्तो व्यवस्था गर्न आउँदैन। त्यसै त राता गाला झन् पुक्क फुलाएर भने। त्यसपछि हामी बस पार्क गयौँ। बिहान 6 बजेको टिकट गरेँ। उसले गाउँ जाने रहर गरिरहेकी थिए, तर मैले पछि कोरियाबाट फर्किएपछि भनेर टारेँ। ऊ भन्दै थिए, पछि त के हो नि, अहिले नै घरबाट बिहे गर भन्दै हुनुहुन्छ। राम्रो केटा छ भनेर प्रेसर गरिरहनु भएको छ। झन्डै यही मङ्सिरमा गरिदिनु भएको, म नमानेर मात्रै हो। उसको यो भनाइले मनमा तीको खिल रोपे जस्तै भयो। मानौ उसले बोलेकी थिएन, छुरा प्रहार गरेकी थिए। तिमी के गर्छौ त अनि? खिन्नताले भरिएको प्रश्न मेरो थियो। तिमी बाहेक अरू त सोच्नै सक्दिन पनि। तिमी बाहेक अरू त सोच्न पनि सक्दिन। उसले यो भनिरहँदा मनमा अनौठो किसिमको ऊर्जा महसुस भयो। एकाएक झरी थामिएर घाम लागे जस्तो, गर्ल्याम्ब अङ्गालो हाल्नु जस्तो लाग्यो उसलाई। तर त्यतिका भिड अगाडि त्यो आँट जुटाउनै सकिन। करिब 8 घण्टा लामो बसको यात्रापछि ताप्लेजुङ पुग्दा मनमा अथाह रिक्तता पूर्ति भएको आभास भयो। तिहारपछि करिब महिना दिनपछि फर्केको थिएँ, तर धेरै पछि फर्कँदैछु घर जस्तो लागिरह्यो।
गाउँमा एउटा परम्परा जस्तो रीति यथावत नै छ। कोही विदेश जाने भयो भने केही साथीभाइ आफन्त बोलाएर भोज जस्तो गर्ने चलन छ। बुबाले हाम्रो घरमा पनि आयोजना गर्नुभएको थियो। केही साथीहरू मैले पनि बोलाएको थिएँ, गाउँकै पुराना साथी। फर्किने दिन बिहानै उठेर आमाले चिया खाजा बनाउनु भएको थियो। सधैँ ढिलासम्म सुत्ने बहिनी पनि उठेर फुर्ती गरिरहेकी छे। कपडाहरू सबै बिर्तामोडबाट प्याकिङ गर्ने तयारी थियो। बुबाले छुट्टिने बेलामा पैसा थमाइदिँदा मन भक्कानिएर आयो। एकपटक सबैका अगाडि रोइदिउँ लागेको थियो। मनमा नै सोचे, आज बुबाले दिएको यो रकमको दोब्बर होइन, तेब्बर पनि होइन, अझै धेरै, जति हामी कल्पना पनि नगरिएको होस् त्यति कमाउने हैसियत बनाउनेछु। आमाको पाउमा हात पर्दा मन अर्कोपटक उम्लेर आयो। उम्लेको मन थियो तर पोखिने ठाउँ आँखा हुन्थ्यो। बहिनीलाई थाप मारे, सम्झाएँ, तर आफ्नै मन सम्झाइ नसक्नु भएको थियो। गाडीमा चढेपछि केही छुटाएँ, केही मबाट यहीँ रह्यो। म अपूर्ण निस्कँदैछु यहाँबाट जस्तो लागिरह्यो। एक मनमा भिजा सबै क्यान्सिल होस् अनि म यहीँ बसिरहँ जस्तो लागिरह्यो। मलाई गाउँ प्यारो लाग्छ। यहाँ पीडालाई आराम दिन सकिन्छ अनि शरीरलाई परिणाम, आफू खुसी हर्ष तमाम दिन सकिन्छ। त्यसैले त गाउँलाई स्वर्गको नाम दिन सकिन्छ। बिर्तामोडको कोठामा पुग्दा करिब 3 बजेको थियो। भोलिपल्ट दिउँसो 1 बजेको फ्लाइट थियो भद्रपुर विमानस्थलबाट। फ्रेस भएर सिर्जनालाई फोन गरेँ। एक्कासी आएको फोन कलले मेरो जिन्दगीको जिउने शैली नै अस्तव्यस्त बनाइदिएको थियो। रुटिन अनुसार चलिरहेको थिइनँ म, र म अनुसार रुटिन चलेको थियो। तालमेलको विशाल खाडल गहिरिएको थियो, कम्तीमा केही दिनको लागि। त्यो दिन सिर्जनाको अनुहार हेर्दै न्याउरो थियो। खुलेर हाँस्न नसकिरहेको मैले पाएँ। म जोक सुनाएर हँसाउन खोज्थेँ, ऊ हाँस्दी तर बनावटी हाँसो, फिस्सा। चटपटे पसलमा निकै बेर बस्यौँ। हाम्रो नियमित डेटिङ स्पट थियो त्यो। तर उसले चटपटे पानीपुरी केही खान मानिन। हिँड जाउँ अरूतिर भन्दा पनि एकछिन बस्ने भनेर ढिपी कस्थे। म उसको अघि हार्न बाध्य हुन्थेँ। आखिर जितेको पनि कहिले थिएँ र? निकै बेरपछि उसले उठेर भने, अब बस पार्क जाउँ। यो पटक पनि म हारेँ। किन आज म बस पार्क जाउँ भन्दैछु थाहा छ? न्याउरो अनुहारमा नक्कली मुस्कान सोहोर्दै प्रश्न गरे। म छैनको भावमा टाउको हल्लाउँछु। कोठाबाट निस्किँदा धेरै कुरा गर्छु मन खोलेर भन्ने सोचेको थिएँ, तर उसको त्यो हालतले मलाई नै परिवर्तन गरिदियो। केही नबोल्ने, धेरै सोच्ने जस्तो भएँ। दिमागभरि ऊ फनफनी घुमिरहेकी थिए। हामी सबैभन्दा सुरुमा बसेको ठाउँ त्यो चटपटे पसल अनि लास्ट टाइम बसेको बस पार्क। दुवै ठाउँमा फेरि एकपटक त्यसै गरी तिमीसँग हुन मन छ। म भोलिबाट बजार निस्कने छैन, नभए यी हरेक गल्लीले मलाई प्रश्न गर्नेछ, तसँग हिँड्ने तेरो साथी खोइ भनेर। आज तिमीसँग हुँदा नै सबैलाई भन्नुपर्छ, मेरो साथी मसँग नै हुनेछ तर कसैले नदेख्ने गरी, आफूसँग मात्र, आफूले मात्र देख्ने गरी। यो दुनियाँको नजर लागेको छ, अब मनमा बस्दा कसैको नजर लाग्दैन। तिम्रो लागि सबैभन्दा सुरक्षित ठाउँ भनेको यही नै हो, तिमी यहीँ बस्नुपर्छ। उसको कुरा सुनेर म मौन बसिरहेको थिएँ। हामी बस पार्कको सबैभन्दा कुनाको यात्रु प्रतीक्षालयमा गएर बस्यौँ। धेरै बेर मौनतामा बित्यो। न म केही बोल्न सकेँ न ऊ केही सके। परतिर हेर्दै चुपचाप बसिरह्यौँ, एकअर्कालाई नजरअन्दाज गर्दै, मानौ हामी दुई अपरिचित हौँ जो आफ्नो यात्रु पर्खिरहेका छौँ। नजिकै बसेका छौँ तर आफ्नै स्वार्थको लागि। बस पार्क क्षेत्रमा बत्ती बालेर मात्र हो, नभए अरूतिर अँध्यारोले छोपिसकेको थियो। स्ट्यान्डमा बलेको मधुरो बत्तीमा हामी दुई मौन बसिरहेका छौँ।
बोल्ने कुराको कमी भएर होइन, धेरै भएर। कुराको सिलसिला कहाँबाट थाल्ने भन्ने मेसो भेट्टाइरहेको थिएन, जस्तो कि धागोको मुख हराउँछ। सृजना, अब जाने होइन? म उठ्दै उसलाई इङ्गित गर्दै भन्छु। एकछिन। ऊ बोल्दा बोल्दै रोकिन्छे, उसको आवाज रुन्चे हुन्छ। उत्तिएर मेरो अँगालोमा बाँधिन आइपुग्छे, मानौ कसैले जोडले धकेलेको होस्। म उसको ढाडमा हात राखेर नरुन भन्छु, सम्झाउने प्रयास गर्छु, तर आफ्नै मन थामिसक्नु भएको थिएन। कसले आफूलाई सम्हालिदेला, कसले सम्झाइदेला, कसले छुट्ने बेलामा प्रेरणा देला, कसले थामिदेला यी मनमा उब्जने बहावहरूलाई, कसले रोक्ने जमर्को गर्ला यी मुसलधारे अश्रुहरूलाई। रात धेरै परिसक्यो, तिमीलाई घरमा खोज्नुहुन्छ। म उसलाई केही अप्ठ्यारो नपरोस् भन्ने चाहन्छु। भोलिबाट म तिमीलाई यी बाटाहरूमा खोज्नेछु। उसको स्वर अझै राम्रोसँग खुल्न सकेको छैन, उस्तै रुन्चे, माया लाग्दो। सृजना, म भन्छु, इमोसन सबै कुरा होइन। भलै तिम्रो र मेरो लागि सब थोक हुन्, तर भोलि म तिम्रो घरमा तिम्रो हात माग्न आउँदा पनि सबैभन्दा सुरुमा सोधिने प्रश्न हुनेछ, केटा के गर्छ, कति कमाउँछ। हैसियत त्यहाँसम्म बनाउनु छ कि भोलि म तिम्रो घरमा आउँदा कसैले प्रश्न उठाउने ठाउँ नपाओस्, कसैले मलाई अस्वीकार गर्ने बारे सोच्नु नपरोस्। उसले एकछिन मेरो काखमा सुत्ने अनुमति माग्छे। सुतिरहँदा ऊ सुकसुकाएको आवाजले मलाई झन् भावुक बनाउँछ। केही छिनपछि उसलाई फकाई फुलाई पारेर म घर लिएर जान्छु। ऊ त मानिरहेकी छैन, ढिपी गरिरहन्छे, तर म संयमताको बाटो समाउँछु। उसलाई उसको घरको गेट छेउ लगेर छोडिदिन्छु। छुट्टिने बेलामा उसले घरल्याम्म अँगालो हाल्छे। म एकपटक उसलाई समाएर छुटाइहाल्छु। कसैले हामीलाई त्यसरी देखे अनर्थ हुन सक्थ्यो। यो कस्तो दोसाद परिरहेछ मलाई। तिमीलाई जाऊ भन्दा मेरो मन लाग्दैन अनि नजाऊ भन्न मस्तिष्क। सुत्ने बेलामा उसले यस्तो मेसेज पठाई अनि लेखी, गुड नाइट, ह्याभ अ स्विट ड्रिम्स। भोलिपल्ट दिउँसो 1 बजेको फ्लाइट। केही सपिङ गर्न बाँकी थियो। मैले साथमा उसलाई नलाने सोचेको थिएँ, तर उसैले जाने भनेर ढिप्पी गरी। केही जोर कपडा किनिए, कति उसको रोजाइमा त कति मेरो रोजाइमा। उसले एउटा सेतो सादा भेस्ट किन्ने भनी। मैले छिट्टो फोहोर लाग्छ हुन्न भनेर भने, तर उसको जिद्दीपनाको अघि मेरो केही लागेन। बाँकी सबै कपडा मेरै ब्यागमा राखिएको थियो, तर त्यो सेतो भेस्ट उसले भरिदिन्छु भनेर आफैसँग राखी। मैले प्रतिवाद गरिन। खाना बाहिरै खायौँ दुवैजनाले। उसले खासै खाना खान मन गरिन। मैले ढिपी गरेपछि खाएँ, अलिअलि मेरै लागि खाए जस्तो गरेर। चन्द्रगढी जाने गाडी भद्रपुर ट्याक्सी स्ट्यान्डबाट लाग्छ। हामी दुवैजना अटोमा त्यहाँसम्म गयौँ। 11 बजेको बस हिँड्नै लागेको थियो हामी पुग्दा। बस चढ्नु पहिले उसलाई टाइट हग गरेँ। कसम, मलाई त्यति बेला कसैको केही परवाह लागेन। उसको अनुहार त्यसै पनि मनसुनको आकाश जस्तै भएको थियो। धुम्म। उसलाई सम्झाई बुझाइ गरेर बस चढेँ। ऊ दगुरेर बस चढी अनि मेरो छेउैको सिटमा आएर बसी। तिमी कहाँ जान्छौ? एयरपोर्टसम्म त जान सकौली, तर त्यहाँपछि त आखिर एक्लै जानुपर्ने त हो। त्यति टाढा बाटो तिमीलाई भरे फर्कँदा समस्या हुन सक्छ। म भन्छु, नजाऊ सृजना। आखिर अब एक्लै त हुनु छ, रुन्चे स्वरमा भन्छे ऊ। यदि चरा आफ्नो गुण छाडेर चारो खोज्न नजाने हो भने बिचरी चरी अनि बचेरा सबै भोकै मर्छन्। केही प्राप्तिका लागि तिमीले यो उत्सर्गलाई स्वीकार गर्नुपर्छ। फेरि सधैँको लागि जाने पनि त होइन, केही वर्ष हो र यी केही वर्षले नै हाम्रो भविष्यलाई सुनिश्चित गर्छ। म उसलाई सम्झाउने प्रयास गर्छु। बस अगाडि बढ्यो। उटाउको मेरो कुममा राखेर ध्यान बग्न छे। अझ भनौँ टोलाइरहेकी छे।
कहिलेकाहीँ सुक्क सुक्क गरेको सुनिन्छ। म सक्दो आफूलाई सम्हाल्ने कोसिस गरिरहेको छु। बाटोभरि उसलाई जानेका जोक्सहरू सुनाए ताकि उसलाई हँसाउन सकूँ। उसको त्यस्तो अनुहारले मलाई नजान भन्थ्यो अनि सम्झाएर केही हदसम्म खुसी बनाउने प्रयास गर्थेँ, तर ऊ मेरो कुरा नसुनेर उडाइदिन्थे। म पर भर्खरै धान काटिएका खाली भएका फाँटहरूमा नजर घुमाइरहन्छु। बेला बेलामा आँखा अगाडि तुसारो लागे जस्तो धुम्म हुन्छ। सबै कुरा मधुरो देखिन्छन्। एयरपोर्ट परिसरभित्र पस्यौँ। ऊ त्यहाँसम्म मेरो हात समाएर हिँडी जहाँसम्म टिकट नभएको व्यक्ति जान पाउँथ्यो। म टक्क उभिएँ। एकपटक उसलाई माथिदेखि तलसम्म हेरेँ। उसलाई टाइट हग गरेँ अनि भने, सृजना, मलाई पर्खिन्छौ नि? मेरो आवाजमा पनि केही सुक्क सुक्क मिसिएको हुँदो हो। जिन्दगीभरि पनि, उसले पनि रुन्चे स्वरमा जवाफ दिए। समयले दूरी बढाइदियो। आशा छ भौतिक दूरी हाम्रो सम्बन्धमा नेग्लेक्ट गर्न सकियोस्। यति भनेर उसलाई मैले आफ्नो अँगालोबाट छुटाएँ। 2वटा बुढी औँला लगेर आँसु पुछिदिएँ अनि भने, राम्रोसँग फर्कनु। उसले मेरो आँखामा हेरी। आँखा केही चिन्जुदे अनि सम्हालिन नसकेर फेरि मेरो छातीमा आएर टाँसिन पुगी। अँगालोबाट छुटेर हातमा भएको कालो ब्यागबाट सेतो बेस्ट निकाल्दै रुन्चे स्वरमा भने, यो तिम्रो बेस्ट, यसले सधैँ मेरो याद दिलाउनेछ तिमीलाई। मैले लिएर झोलामा राखेँ। उसले साइली औँला आँखाको डिलमा पुर्याई अनि मेरो निधारको छेउमा डब्बा बनाउँदै भने, तिमीलाई कसैको नजर नलागोस्। भित्रबाट अनाउन्स भइरहेको थियो, म छुट्टिने अनुमति माग्छु। उसले आँखा टिलपिल पार्दै भन्छे, Have a safe journey. I'm always with you and I love you. म अबाक हुन्छु। चुपचाप झोला बोकेर हिँड्न खोज्छु। ऊ केही बोल्दिन। अलि पर पुगेर भन्छु, आफ्नो ख्याल गर्नु। पछाडि फर्कने सामर्थ्य नै पुग्दैन। म अगाडि हिँडिरहन्छु। अलि पर घुम्ने ठाउँ आउँछ। हेर्छु उता निर्जीव वस्तु जस्तै ठिङ्ग उभिएकी छे। अनुहारको बादल अझै हटेको छैन। पछाडि फर्केर गइदिउँ चाहिँ लाग्छ, तर जानु हुँदैन मैले। प्लेनमा बसेर उसलाई कल गरेँ अनि जान भनेर भने। ऊ प्लेन उडेपछि मात्र निस्कने बताई। प्लेन उड्यो, साथै नेटवर्क पनि। काठमाडौँ ल्यान्ड हुने बित्तिकै कल गरेँ। उसले भर्खरै बिर्तामोड आइपुगेको कुरा जानकारी गराई। मन हलुका भयो। काठमाडौँमा सबै कागजात तयार पारेर म 22 तारिकको दिन नेपाल छोडेर विदेशी भूमिमा लागेँ। नेपाली आकाशको माथि उडिरहँदा आफ्नोपन, आफ्नो माटोको महत्त्व छर्लङ्ग हुँदै जाँदै थियो। आफ्नो देश छोडेर परदेशमा सपना सजाउन उड्ने हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू म जस्तै लाचार हुँदा हुन्। सबैले एकपटक त देशको व्यवस्था तथा राजनीतिक अस्थिरता विरुद्ध मनमा नै धावा बोलेका हुँदा हुन्। धिक्कारी रहेका हुँदा हुन् सबैले आफ्नो देशको कमजोर व्यवस्था विरुद्ध। तर पनि माटोको गन्ध अपनत्वको भावनाले तानिरहेको हुन्छ हरेकलाई। जसरी आफ्नो चुम्बकीय घेराभित्र आएको वस्तुलाई चुम्बकले आकर्षण गर्छ। मैले त्यो दिन घर परिवार गाउँलाई खुब मिस गरेँ अनि अझै धेरै सिर्जनालाई। डिसेम्बरभरि छुट्टी थियो। जनवरीबाट काम सुरु हुने। उता पुगेपछि सुरुका केही दिन म खाली जस्तो बसेँ। घर परिवार, आफ्नो देशको याद एकदमै धेरै आउँथ्यो। म प्राय फोनमा व्यस्त रहन्थेँ। सृजनासँग सुरुका दिनहरूमा यति धेरै बोलियो कि बोल्दा बोल्दै मोबाइल कसको कति बेला अफ हुन्थ्यो थाहा नै नहुने। मेरो खाना खानु बाहेक अरू केही काम नै हुँदैन थियो। ऊ काम गर्दा गर्दै पनि बोलिरहन्थे। त्यस किसिमको गतिविधिले हामीलाई कति पनि टाढा भएको जस्तो अनुभव भएन। म उसलाई आफैसँग भएको पाउँथे। सायद उसले पनि यस्तै आभास गरिरहेकी हुँदी हो। उसले सपिङ गर्दा किनिदिएको सेतो भेस्टमा 2 ठाउँमा कफी कलरको लिपस्टिक पोतिएको ओठको डाम थियो।
जसलाई हरेक पटक म छातीमा टाँसेर उसलाई सम्झिरहन्थेँ। दिनमा करिब ओभरटाइम सहित गरेर 18 घण्टा काम गर्थेँ। साँझ घर फर्कँदा नेपालको करिब 7 बजेको हुन्थ्यो। सृजना त्यति बेला फुर्सद नै हुन्थी, तर दिनभरिको कामको थकान र आलस्यताको कारण उसलाई धेरै समय दिइरहन सकेको थिएन। घरमा हप्ता दिनमा फोन गर्ने बाचा थियो, तर सृजनासँग नबोली मन नमान्ने र बोल्दा शरीर नमान्ने। जसो तसो गरेर उसँग करिब आधा घण्टा बोल्थेँ, तर ऊ अझै धेरै समयको माग गर्थे। कति पटक म बोल्दा बोल्दै निदाएको हुन्थेँ। उसले नै कति बेला फोन काट्थे मलाई थाहै हुँदैनथ्यो। कहिलेकाहीँ छिट्टै पनि निदाउँथेँ। जनवरीले तेस्रो साता नागेको थियो। कामबाट फर्किएर खानपिन सकेर म अनलाइन गएँ। उसको र मेरो भेटिने एउटै मात्र माध्यम थियो, फेसबुक मेसेन्जर। मोबाइलले नेटको पहुँच प्राप्त गर्ने बित्तिकै नोटिफिकेसनका लगातार घन्टी बजिरह्यो। सबै मेसेज उसैका थिए। के भएको छ तिमीलाई आजकल? किन मन लगाएर बोल्दैनौ? देखेको छु विदेश हुनेहरू पनि आफ्नाहरूको लागि प्रशस्त समय म्यानेज गर्छन्, तर तिमी दिनमा 10 मिनट पनि बोल्दैनौ। धेरै पटक अनलाइन भएर पनि बोल्दैनौ। कोही छ? यदि छ भने म तिमीलाई कहिले पनि डिस्टर्ब गर्दिन। सोचेको थिइनँ तिमी यति छिटो परिवर्तन हुन्छौ भनेर। यस्ता थुप्रै मेसेज थुप्रिएका थिए। मेसेज पढेपछि उसलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ जस्तो अलिकति पनि लागेन। एकपटक पर्ख्युन्जेल भरिएको चुहिएर सकिएछ। अब के दिलाउनु विश्वास? मनभरि अहम भरिएर आयो। थकित शरीरले मनको भन्दा मस्तिष्कको बढी सुन्ने रहेछ। चेतलाई बढी प्राथमिकता दिने रहेछ। उसका हरेक प्रश्नको उत्तर मसँग थियो, तर तत्काल उत्तर दिनु जरुरी लागेन। जिम्मेवारी बोकेको काँधले काँध फेर्न सक्ला, तर काँधमा राखिएको हात फेर्न सक्दैन। उसले बुझिन यो कुरा, मैले बुझाउन उचित ठानिन। दिमाग आगो जस्तो भएको थियो। ताप नसामा प्रवाह भएको थियो। योभन्दा अगाडि उसँग यति रिस उठेको कुनै घटना छ जस्तो लागेन। उसले बोलाएर भेट्न नआउँदा रिसाइन, भिज्न पठाउँदा रिसाइन, उसका कति झुटलाई सहर्ष अपनाए। तर त्यो सापेक्षित घडीमा कुन तत्त्वले यसो गरायो मलाई थाहा छैन। मैले ऊबाट यस्तो अपेक्षा गरेको थिइनँ। लाग्थ्यो ऊ मात्र एक हो जसले मलाई बुझ्न सक्छ। कुनै पनि बोर्डमा शङ्का गर्न त के शङ्का गर्छु भन्ने पनि नसोचोस्। मलाई सबैभन्दा घृणा लाग्ने भनेको नै शङ्कासँग हो। शङ्कामा अहमता भरिएको हुन्छ। आफू यदि छर्लङ्ग हुँदा हुँदै पनि उसले सतह मात्र देख्नु उसको गल्ती हो। सङ्लो पानी थिए म, जहाँबाट पिठसम्म सजिलै देख्न सकिन्थ्यो। तर उसले ढुङ्गा हानी म धमिलो भएको हुँदो सायद। यदि भएको थिइन भने पनि अब धमिलो हुनुपर्छ। जसले सतह देख्न चाहन्छ उसलाई कोर देखाउनु व्यर्थ हुन्छ। रिसले चुर भएको मनमा विवेकको अग्रणी प्रयोग हुन नसक्नु स्वाभाविक हो। कुनै रिप्लाई दिन मन लागेन। बसिरहेको थिएँ। अब मोबाइल राखेर सुत्नुपर्छ सोचे। दिनभरिको काम अनि उसको त यस किसिमको प्रतिक्रियाले मन फत्रा खुत्रुक्क भएको थियो। उठेर मोबाइल राख्न जाँगर चलेन। करिब 1 मिटर परको टेबलमा मोबाइल राख्न भनेर फ्याँकेँ। तर त्यो दिन निशाना चुक्यो। भुइँमा जोडले बजारियो। स्यामसङको सेट 4-5 ठाउँमा विभाजित भयो। मेरो मन जस्तै। उठेर हेर्ने अथवा बनाउने जाँगर चलेन। आखिर टुटेको कुरालाई दुनियाँमा कमैले मतलब गर्छन्। मोबाइल फुट्नु अनि सृजनाको त्यस्तो प्रतिक्रियाले अलिकति पनि निन्द्रा खलल पुगेन। साँच्चीकै थकानका लागि निन्द्रा निकै प्यारो हुने रहेछ। कहिलेकाहीँ समय हाम्रो विपक्षी बनिदिन्छ। त्यति बेला आफ्नाहरूले बुझ्नुपर्छ। त्यो माथि परदेश, नेपालबाट सोचिएको जस्तो हुँदैन यहाँको जनजीवन। त्यति सजिलो छैन यहाँ पसिनाले रुपैयाँ साट्न। नेपालमा बसेकाले सोध्छन् यहाँ जस्तै हुन्छ त्यहाँको कार्यप्रणाली।
यस्तै सजिलो हुन्छ काम गर्न, तर यहाँ यतिसम्म संयम भएर काम गर्नुपर्छ कि मैले छोडेको सासले समेत मलाई हानि गर्न सक्छ। हरेक हावाको झोकासँग डराउनुपर्छ, हरेक समयका छिटाहरूसँग डराउनुपर्छ। एउटा सानो गल्ती भयो भने मेरो मात्र त के, म जस्ता सपना बोकेका 1000 जनाको सपनामा डढेलो लाग्छ। त्यति सजिलो हुँदैन यहाँ समयलाई आफ्नो सापेक्ष बनाउन। मनभरि उराट पलाउँछ, मरुभूमिमा हिँडिरहेको जस्तो। सबैभन्दा एक्लो महसुस हुने भनेको नै यही बेला हो, अनि यही बेला हो आफ्नाहरूको साथ चाहिने। म छु नि तेरो लागि भनिदिने मान्छे चाहिने। उसलाई मैले अगाडि पनि सम्झाएको थिएँ यहाँको रहनसहनको बारे। उसले बुझिन, अझ भनौँ बुझ्न चाहिन। कुनै पनि कुरा त्यति गाह्रो हुँदैन जुन बुझ्नै नसकियोस्। काम चलिरहेको थियो। म्यानुफ्याक्चरिङ कम्पनीमा पानी जहाजको पार्टहरू जोड्नु पर्ने एकदमै जोखिमको काम। सायदै नेपालीले गर्ने जोखिमपूर्ण काम मध्येको एक हो यो। कामको दौरान आफूलाई समेत याद गर्ने फुर्सद हुँदैन थियो। ऋण खोजेर परदेशिएको म ओभरटाइम पनि गर्थेँ। घर परिवारको स्थितिले गर्न लगाउँथ्यो। साँझ रुम फर्किएपछि उसको खुब याद आउँथ्यो। नेपालबाट लगेको धेरै पैसा बाँकी थिएन। लगभग पहिलो महिनाको स्यालेरी आउने बेलासम्म खान पुग्थ्यो। कोठामा मसँगै बस्ने एकजना साथीको सादा सेट थियो। ऊबाट सृजनासँग सम्पर्क हुन नसक्ने स्थिति थियो। साइबर जाने समय हुँदैन थियो। धेरै साथी चिनेको थिइन। नभए सापटी लिएर भए पनि मोबाइल किनिहाल्नु भएको थियो। नभए कुनै न कुनै माध्यम मिलाएर भए पनि उसलाई आफ्नो त्यो अवस्थाबारे जानकारी दिनुहुन्थ्यो। त्यसै पनि ऊ रिसाइरहेकी थिए। झन् त्यो माथि दशा आइलाग्यो। उसँग कुनै माध्यमबाट सम्पर्क हुनै नसक्ने भयो। मनमा नै सोचेँ, पहिलो महिनाको स्यालेरी आएपछि सबैभन्दा पहिले मोबाइल किन्छु। दिनमा 10 मिनेट बोल्न मात्र भए पनि समय माग्ने ऊ झन् त्यति समय हराउँदा उसको के हालत भयो होला म विचार गर्न सक्छु। जति उसँग कुरा हुँदैन थियो त्यति यादको घनत्व बाक्लो हुँदै जान्थ्यो। घरमा पनि फोन नगरेको 2 साता भएको थियो। जनवरी सकियो। फेब्रुअरी 13 तारिकको दिन स्यालेरी दिइयो। स्यालेरी पाउने बित्तिकै मोबाइल किने। त्यो दिन हाफ छुट्टी थियो। रुम आएर सबैभन्दा सुरुमा फेसबुक खोलेँ। फेसबुकको नोटिफिकेसन न्युज फिडतिर आँखा गएन। मेसेज चेक गरेँ। मेसेजमा पनि सृजनाको हेरेँ सबैभन्दा सुरुमा। करिब 15-20 वटा मेसेज अनसेन्ड गरिएका थिए अनि अन्तिममा मात्र एउटा मेसेज थियो, सरी दिवस, सरी फर एभ्रिथिङ। मैले मेसेज टाइप गर्न खोजेँ, टाइप गर्ने ठाउँ आएन। लेखिएको थियो, द पर्सन इज अनअभाइलेबल इन मेसेन्जर। आखिर किन सरी, के कारण हुन सक्छ उसले यसरी सरी भन्नुको? मलाई थाहा छैन, तर त्यो सरीले मन खुब बिजायो। जति पाउ बिजाउँछ काटिएको सिसाहरूमा हेर्दा। दिमागले कहाँबाट सोच्न सुरु गर्ने भ्यू पाइरहेको थिएन। मानौ सुषुम्ना र मोटर न्युरोनहरू सबै अवरुद्ध भएका छन्। सर्च बक्सबाट उसको प्रोफाइल खोजेँ, भेटिएन। मन अनौठो दलदलमा भासियो। के गरौँ के नगरौँ भइरहेको थियो। उसको बेस्ट फ्रेन्डको प्रोफाइल हेरेँ। सबैभन्दा सुरुमै पोस्ट गरिएको थियो 2 घण्टा अगाडि। नयाँ यात्राको शुभकामना प्रिय साथी अनि ह्यासट्यागमा राखिएको थियो, ह्याप्पी इङ्गेजमेन्ट। फोटो हेरेँ, सृजनाकै थियो। एकजना सेतो वर्णको अग्लो नीलो कोट लगाएको पुरुष छेउमै मुस्कुराउँदै थियो। ऊ पनि नमुस्कुराएकी त कहाँ थिए र? जुन जस्तै थपक्क भलेकी थिए। विश्वास लाग्दैन थियो। दोहोऱ्याइ तेह्राइ हेरेँ, दोहोऱ्याइ तेह्राइ पढेँ। आखिर जे देखियो त्यो सत्य नै थियो। एकाएक ठुलो छाँगाबाट खसे जस्तै भयो। मनमा तीको खेल गाडियो। सयौं वज्रपात मेरै शिरमा खसेको जस्तै लाग्यो। छातीमा हजारौं टनको ढुङ्गा राखिएको जस्तो गरुङ्गो भयो। डङरङ्ग लडे खाटमा।
चट्यान परे जस्तो शिथिल भएको थियो मेरो शरीर। रुन सकिन। आखिर रुने भनेको सानो चोट लाग्दा रहेछ। मलाई त्यो दिन लाग्यो रुनु भनेको सामान्य कुरा हो। ठुला चोटहरूले त रुन पनि दिँदैन। बरु रुन पाए आँसुसँगै उसका याद पखाल्न सकिन्थ्यो, तर एक थोपा आँसु चुहिएन आँखाबाट। मन कहाँ कहाँ भित्रै दुख्थ्यो, तर ऐया भन्ने गरी होइन। नदुखिएको ठाउँमा एक्कासी दुख्दा पो ऐया भनिन्छ। दुखिरहने घाउमा ऐया भनेर नसकिने रहेछ। दिमागभरि अव्यवस्थित रूपमा उसका तस्बिरहरू घुमिरहन्छन्। जसरी टर्बाइन घुम्छ ठिक त्यसै गरी, जसले दुखाइरहने शक्ति सञ्चित गरिरह्यो। म दुखिरहेँ। तिमी भन्छौ नि मैले तिमीलाई बिर्सिएको छु। तिमी गलत छौ माया। तिमी सासमा छौ र म यसरी जिएको छु। सिर्जना, तिमीसँग धेरै कुरा गर्न मन छ, तर अब गर्नु छैन, किनकि तिमी अर्कैको भइसकेछौ। तिमीमा एउटा अनौठो विशेषता छ। तिमी अरूलाई बुझ्न सक्दैनौ। अरूका पनि हुन्छन् बाध्यता, बुझ्न सक्दैनौ। ठिकै छ, केही दिनको असाम्यताले यस्तो परिणाम दिन्छौ सोचेको थिइन। तिमीसँग स्पष्टीकरण माग्नु छैन। कुनै प्रश्न छैनन् मैले तिमीलाई सोध्नु पर्ने। कुनै जवाफ छैन मैले तिमीलाई दिने। तिमीले एकपटक ठट्टामा भनेको थियौ नि मैले तिमीलाई बिर्सन्छु भनेर, तर तिमी गलत रहेछौ सृजना। हेर न, आज चाहेर पनि बिर्सन सकिरहेको छैन। सक्दो प्रयास गर्दा पनि मेरो बसको कुरा होइन रहेछ तिमीलाई बिर्सनु। तिमी भन्थ्यौ नि पछि त के हो। हो, साँच्चै भविष्य कसैले नजान्दो रहेछ। तिमी वर्तमानमा रमाउने मान्छे, मैले तिमीसँग भविष्य सोचेँ। ओहो, ठुलो भुल भयो मबाट। थाहा छ, आज फेब्रुअरी 13 भ्यालेन्टाइन सप्ताहको किस डे, तर तिमीले त नमिठो थप्पड लगाएर गयौ। यतिसम्म नमिठो कि सायदै जिन्दगीभरि त्यही गाला सुमसुमाइरहेको हुनेछु म। समय हामीले भने अनुसार चल्दैन। हामी समय अनुसार आफूलाई अनुकूल बनाउँदै जानुपर्ने रहेछ। मैले यो बुझिन र अब यो समयले मलाई कहिले किस गर्ने छैन। सृजना, मैले तिम्रो लागि तिम्रो फेभरेट ड्रेस खरिद गरेको छु, येल्लो कलरको, तिमीलाई भ्यालेन्टाइन गिफ्ट। अघिल्लो फेब 14 म तिमीसँग हुन पाएको थिइनँ, मेरो आफ्नै व्यक्तिगत कारणले, तर यो पटक म उपलब्ध हुनेछु। हेर न, यी हरेक सेकेन्ड, हरेक समय तिमीलाई उपहार दिन बसेको छु। मसँग समय मागिरहने तिमी आज तिमीलाई दिँदैछु। लैजाऊ यो जिन्दगी नै। मलाई बाँच्नु छैन यो संसारमा जहाँ तिमी अरू कसैको भएकी हौ। अब त तिमीलाई सम्झिन पनि डर लाग्छ, तर नसम्झी मन कहाँ बस्न मान्ने रहेछ र। समय सबैका लागि कहाँ एउटै हुने रहेछ र। यो फेब 14 सारा दुनियाँका प्रेम जोडी चरक खुसियालीका साथ भव्य मनाइरहेका छन्, तर म यहाँ गइरहेको छु आफ्नै सपनाहरूको मलामी। यो दिन मेरो लागि सबैभन्दा कालो दिन हुनेछ जिन्दगीभरि। कमसे कम तिमीले मलाई एकपटक सोधेको भए, अथवा दिवस मलाई त्यो केटा मनपर्छ, उसँग विवाह गर्न चाहन्छु भनेको भए, म सायदै तिमीलाई रोक्ने थिइन होला। एक हिसाबले प्रेम त्याग हो, तर यस्तो किसिमको त्याग प्रेम होइन, यो झुट हो, धोका हो। प्रेम भूकम्प जस्तै भएर आयो मेरो जीवनमा। थाहा नै पाउन सकिन कति बेला आयो कति बेला गयो, तर क्षति भने थुप्रै गरेर गयो। सारा मनलाई भग्नावशेषमा परिणत गरिदियो। गुनासो तिमीसँग छैन, जिन्दगीसँग छ। ए जिन्दगी, तैँले जीवनमा किन यस्तो मान्छेसँग भेट गराइस्? म त अब यसै पनि मृत प्राणी भएको छु। तिमी धेरै बाँच्नु, लैजाऊ मेरो खुसी पनि, तर तिमी पर्छ हाँस्नु। मेरो जिन्दगी त सोचे जस्तो भएन, तिम्रो चाहेको सबै पुगोस्, केही कमी नहोस् तिम्रो जीवनमा। श्रीमानले धेरै समय दियोस् तिमीलाई,
कमी होला एउटा तिम्रो लागि रोइदिने मान्छे, त्यो त म छँदैछु नि। सुनेको रुँदै मागेको कुरा पूरा हुन्छ रे, तर आज म तिमीलाई मागिरहेको छैन, तिम्रो खुसी मागिरहेको छु, जुन पूरा हुने क्रममा नै छ। चिन्ता नगर, म कहिले तिम्रो जीवनमा आउने छैन, तिमीलाई सताउने छैन, दुःख दिने छैन, गाली गर्ने छैन। तिमी सधैँ खुसी हुनु, सायद मैले भन्दा धेरै माया गर्नुहुन्छ होला। 2-3 वर्ष सँगै रहँदा मबाट केही गल्ती भएको भए बिर्तामोडको गल्लीमा भेटिएको एउटा अपरिचित सम्झेर माफी गरिदेऊ ल। तर म एउटा कुरामा तिमी भन्दा फरक छु, थोरै भए पनि बुझ्छु अरूको बाध्यता। तिम्रो यो पनि इन्गेजमेन्टमा केही रहर होला, केही बाध्यता। जाऊ, तिमीलाई माफी छ। यो जीवन जिउन त मलाई तिम्रो याद नै काफी छ। अनि शुभ दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना। दिवस दाजु, दाजुको कथा सुन्दा सुन्दै डुबिरहेको म दाजु एकाएक चुप भए पछाडि दाजुलाई बोलाएँ। हजुर, एउटा कुरा सोध्छु, माइन्ड नगर्नु ल। म केही भूमिका बाँध्ने प्रयास गर्छु। भन न भाइ, सजिलै उहाँले जवाफ दिनुहुन्छ। त्यसपछि सृजनाको बारेमा केही थाहा पाउनु भयो? मैले खोज्ने प्रयास गरिनँ, उहाँले सिधै जवाफ दिनुहुन्छ। कतै उहाँको बिहे नभएको पनि त हुन सक्छ। म महत्वाकांक्षा व्यक्त गरिरहेको हुन्छु त्यो क्षण। इन्गेजमेन्ट भएपछि विवाह हुँदैन र? दाजु भन्नुहुन्छ। खेर, जे होस् अब मलाई उसँग कुरा गर्नु छैन। उहाँसँग म कसरी सम्पर्कमा जोडिन सक्छु? म दाजुलाई प्रश्न गर्छु। प्रशान्त भाइ, छोड न अब उसको कुरा, तिमी बोलेर पनि के गर्छौ? दाइले जवाफ दिनुहुन्छ। एउटा प्रश्न छ जुन तपाईले सोध्न सक्नु भएन, म सोध्नेछु र तपाईले भने जस्तै गुमनाम हुनेछु सृजनाको जिन्दगीबाट पनि। मैले दाजुलाई आफ्नो मनको कुरा व्यक्त गर्छु, तर मेरो उसँग कुनै सम्पर्कको माध्यम छैन। मैले पुरानो आइडी डिएक्टिभेट गरेँ, कोही फ्रेन्ड लिस्टमा छैनन्। दाजुको कुरा सुनेर म भन्छु, ठिकै छ दाजु, केही छैन। यो प्रश्न यतिकै सकिएला अथवा कुनै दिन समयले जवाफ देला। खासमा प्रश्न चाहिँ के हो? दाजुले स्वाभाविक उत्सुकता देखाउनुहुन्छ। म भन्छु, कति प्रश्न सोधिँदैन, जवाफ आफै आउँछ जसबाट आउनु पर्ने हो।